साथीहरू नमस्कार, म अरुण अधिकारी। आफूले जानेका कुराहरू अरूलाई सिकाउने मान्छे सदा जस्तै आज पनि तपाईँहरू माझ म एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोमा म तपाईँहरूलाई आफूसँग भएको सेयर कहिले बेच्ने भनेर जानकारी दिनेछु। र भिडियोलाई सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सेयर बजारबाट पैसा कमाउनका लागि राम्रो कम्पनी छान्ने कलाका अलावा सेयर बेच्ने र किन्ने उपयुक्त समयको पहिचान गर्ने क्षमताको पनि ठुलो खाँचो रहन्छ। राम्रै कम्पनीको सेयर किने पनि समय गलत परिदियो भने नाफा त परिजाओस् बरु घाटा हुनसक्छ। राम्रो कम्पनी कसरी छान्ने, वित्तीय विवरण कसरी अध्ययन गर्ने, कस्ता विवरण र अनुपातलाई प्राथमिकतामा राख्ने लगायतका कुराहरूमा धेरै चर्चा हुने गर्छ। यद्यपि सेयर बेच्ने र किन्ने प्रक्रियाका बारे भने खासै चर्चा गरिँदैन। आजको यस भिडियोमा विशेषत सेयर बिक्री गर्ने प्रक्रियाका बारे चर्चा गरिनेछ। सामान्य लगानीकर्ताको कुरा सुन्ने हो भने उनीहरू सेयर किन्ने भन्दा पनि बेच्ने उपयुक्त समय पल्याउन निकै सङ्घर्ष गरिरहेका हुन्छन्। वास्तवमा सेयर बेच्ने उपयुक्त समय पल्याउनु निकै कठिन काम हो। सेयर बेच्ने काम यति धेरै गाह्रो हुनुको प्रमुख कारण भनेको लगानीकर्ताले आफ्नो कारोबार र आफ्ना भावनालाई सन्तुलनमा राख्न नसक्नु हो। डर, लोभ र पश्चाताप तीन यस्ता मानवीय भावनाहरू हुन् जसले लगानीकर्ताको बिक्री कारोबारलाई धेरै असर पुर्याउँछ। यस्ता भावनाहरूमाथि सन्तुलन बनाउन सक्नु नै सफल लगानीकर्ता बन्ने बाटोमा अग्रसर हुनु हो। उदाहरणको लागि धेरै लगानीकर्ताहरू आफ्नो सेयर मूल्य 10-20% बढ्दा बेच्न चाहँदैनन्। उनीहरूलाई लाग्छ कि ती सेयरको मूल्यले आकाश छुन्छ। यो लोभले गर्दा उनीहरूलाई सेयर बेच्न गाह्रो हुन्छ। अब अर्को बाटो, यदि सेयर मूल्य 10-20% घट्यो भने पनि धेरै लगानीकर्ताले सेयर बेच्दैनन्, किनभने पछि सेयर मूल्य बढ्यो भने उनीहरूलाई पश्चाताप हुन्छ। त्यसो भए कति बेला बेच्ने त सेयर? यो धेरै लगानीकर्ताले जवाब दिनै नसक्ने आधारभूत प्रश्न हो। तर सौभाग्यवश केही प्रक्रियाहरू छन् जसले सेयर बेच्ने कामलाई धेरै सजिलो र सहज बनाइदिन्छ। सेयरको मूल्याङ्कन गरेर बेच्ने निर्णय गर्नु एउटा राम्रो उपाय हो। आफूले तय गरेको मूल्यमा पुगेपछि सेयर बेच्ने एउटा सजिलो उपाय हो। सेयर मूल्याङ्कनको लागि भने पी रेसियो, बुक भ्यालु, इपिएस जस्ता अनुपातलाई आधार बनाउन सकिन्छ। यो उपाय इन्भेस्टर अर्थात् सेयर लगानीकर्ता माझ निकै चर्चित छ। आफूले तय गरेको मूल्याङ्कन लक्ष्यबाट बढिसकेपछिको समयलाई सेयर बेच्ने उपयुक्त समयको रूपमा लिन सकिन्छ। उदाहरणको लागि मानौँ, कोही लगानीकर्तासँग एबिसी बैङ्कको सेयर छ र उसले मूल्य आम्दानी अनुपात अर्थात् पी रेसियो 15 हुँदा उक्त सेयर किनेको थियो। अब मान्नुहोस् एबिसी बैङ्कको विगत 5 वर्षदेखिको औसत मूल्य आम्दानी अनुपात 20 छ। यस्तो अवस्थामा लगानीकर्ताले 20 मूल्य आम्दानी अनुपातलाई बिक्री सिग्नलको रूपमा राख्न सक्छ। अर्थात् मूल्य आम्दानी अनुपात 20 बढ्यो भने सेयर ओभर भ्यालु हुन्छ र यो सेयर बेच्ने उपयुक्त समय हो। यसरी सेयर बेच्ने कामलाई भावनाबाट अलग गर्न सकिन्छ। एउटा सेयर होल्ड गरेर बस्नुभन्दा बेचेर अर्को सेयर किन्दा हुने फाइदाको आकलन गरी सेयर बेच्ने निर्णय लिनु सेयर बेच्ने अर्को तरिका हो। यसका लागि आफ्नो पोर्टफोलियोको निरन्तरको निगरानी तथा अध्ययन र अनुसन्धानको आवश्यकता पर्दछ। आफूसँग भएको भन्दा फाइदाजनक अर्को सेयर भेट्नु यस प्रक्रियाको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सेयर बेच्ने तेस्रो तरिका भनेको कम्पनीको वित्तीय विवरणको अध्ययन हो। कम्पनीको वित्तीय विवरणका महत्त्वपूर्ण अनुपातहरू निश्चित बिन्दुबाट तल झरे बिक्री गर्ने निर्णय गर्न सकिन्छ। खस्कँदो वित्तीय विवरणका आधारमा सेयर बेच्ने निर्णय गर्दै गर्दा
लगानीकर्ताले ब्यालेन्स सिटका विभिन्न अनुपातहरूमा ध्यान दिनुपर्छ। तरलता, प्रतिशत आमदानी, खराब कर्जा, नेटवर्थ, जगेडा कोष, व्यवसाय वृद्धि जस्ता सूचकहरू महत्त्वपूर्ण हुन्छन्। सेयर किन्नुभन्दा पहिला कतिसम्म घट्दा होल्ड गर्ने र कति बढेपछि बेच्ने तय गर्नुपर्दछ। जस्तो कुनै लगानीकर्ताले सेयर किन्दा आफूले किनेको मूल्यबाट 10% घटे होल्ड गर्छु र त्योभन्दा पनि घट्न थाले बेच्छु भनेर निर्णय गर्न सक्छ। त्यस्तै उदाहरणको लागि आफूले किनेको मूल्यमा 10% बढेपछि बेच्छु भनेर पनि पहिल्यै तय गर्न सकिन्छ। यसो गर्दा सेयर बेचेपछि हुने पश्चातापबाट मुक्ति पाउन सहज हुन्छ। यदि लगानीकर्तालाई प्रतिशतमा हिसाब गर्न असहज लाग्छ भने सेयर मूल्यलाई नै लक्ष्यको रूपमा पनि राख्न सकिन्छ। जस्तो यदि आफूले कुनै सेयर प्रति किता 500 रुपियाँमा किनेको छ भने 700 पुगेपछि बेच्ने लक्ष्य राख्नुपर्छ। त्यस्तै 400 घटे होल्ड गर्न सक्नुपर्दछ। तर 400 पनि तल घट्न थाल्यो भने बेच्न सक्नुपर्दछ। लगानी गर्दा आफ्नो लगानीबाट भएको घाटा स्वीकार गर्नु निकै कठिन काम हो। धेरैजसो समयमा उपयुक्त सेयर छान्नु मात्र होइन, उपयुक्त समयमा बेच्नुले पनि सफल लगानीकर्ता बनाउँदछ। त्यसैले यस भिडियोमा गरिएका केही कुराहरूले पक्कै पनि लगानीकर्तालाई सेयर बेच्दा आफ्ना भावनालाई अलग्गै राख्न सहयोग पुर्याउनेछ। साथीहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। र यस्तै यस्तै किसिमका अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।